र आत्मिकी वरदानहरूका निम्ति उत्कृष्ट अभिलाषा राख, विशेष गरी अगमबानी बोल्नको निम्ति, किनकि अन्य भाषामा बोल्नेले मानिसहरूसँग होइन तर परमेश्वरसँग बोल्दछ। उसले के भन्दैछ कसैले बुझ्दैन। पवित्र आत्माका रहस्यका कुराहरूलाई ऊ बोल्दछ, तर अगमबानी बोल्ने हरेकले मानिसहरूसँग नै बोल्दछ। तिनीहरू आत्मिकी वृद्धि, उत्साह र सान्त्वनाको निम्ति बोल्दछ। अन्य भाषामा बोल्नेले आफ्नै आत्मिकी वृद्धि गर्दछ, तर अगमबानी बोल्नेले मण्डलीको आत्मिकी वृद्धि गराउँदछ। तिमीहरू सबै अन्य भाषा बोल भनी म चाहन्छु, तर त्यसभन्दा अझ बढी तिमीहरूले अगमबानी बोलेको म चाहन्छु। मण्डलीको आत्मिकी वृद्धिको निम्ति कसैले अर्थ खोलिदिएन भने अन्य भाषामा बोल्नुभन्दा अगमबानी बोल्नु श्रेष्ठ हो। आमेन। हुन्छ, हामी प्रार्थना गर्नेछौँ। प्रभुजी परमेश्वरलाई धन्यवाद दिँदछौँ। यो समय अनि यो बिहान तपाईँ परमेश्वरमा हामी सबैजना आएका छौँ अनि तपाईँ परमेश्वरको वचनलाई अनि पालना गर्दै अनि याद गर्दै अनि फेरि पनि तपाईँ परमेश्वरको स्वर्गीय वचन हाम्रो बिचमा छर्नुहोस् अनि हामी तपाईँ परमेश्वरको वचनलाई साँच्चै पालना गर्नको निम्ति अनि यसलाई मनन गर्नको निम्ति हाम्रो जीवनमा प्रयोग गर्नको निम्ति हामीलाई तपाईँ परमेश्वरले अगुवाई गर्नुभएको होस्। सिकाउनुहोस्, सुन्ने र सुनाउने दुवैमा तपाईँ परमेश्वर मध्यस्थकर्ता भई रहनु भएको होस्। येशू प्रभुको नाममा आमेन। आज हामी कुरा गर्दैछौँ अगमबानी। कतिजनालाई थाहा छ अगमबानी भनेको के हो? सायद कतिजनालाई पनि धेरै जसोलाई थाहा हुँदैन, किनकि यो छुट्टै कुरा भयो। अलिकति बाइबलमा चाहिँ धेरै ठाउँमा पाइँदैन। अनि अगमबानीको विषयमा त्यति चर्चहरूमा पनि बोलेको कुराहरू पाउँदैनौँ। अनि मलाई चाहिँ परमेश्वरले यसरी बोल्नुभयो, अब चाहिँ चर्चका मानिसहरूलाई अगमबानी र अन्य भाषाको विषयमा पनि सिकाउनु पर्छ। आमेन। किनकि अहिले मण्डलीहरूमा एक किसिमको तडक भडक छ, एक किसिमको होइन बेग्लै खालको अहिले चहल पहल होइन आफ्नै खुसी र मन लागि गर्ने कुराहरूमा चाहिँ अघि बढिरहेको कारणले गर्दाखेरि अनि हामी आफैले आफ्नो अधीनलाई होइन परमेश्वरको हातमा नियन्त्रण गर्नलाई परमेश्वरले हामीलाई चलायोस् होइन मेरो जीवनमा परमेश्वर राज गर्नुहोस् भनेर मात्र पुगेन, तर तपाईँ र मलाई परमेश्वरले चलाउन दिनलाई होइन परमेश्वरको हातमा सुम्पिनलाई अन्य भाषा र अगमबानीको पनि कुरा अति महत्त्वपूर्ण कुराहरू छ। अनि यस कारणले गर्दाखेरि बाइबलले हामीलाई अन्य भाषा के हो, अगमबानी के हो र यो कसरी हामीले आफ्नो जीवनमा प्रयोग गर्नुपर्छ ताकि हामी परमेश्वरसँग अझ घनिष्ठ सम्बन्ध राख्न सकौँ, नजिक भई अझ परमेश्वरमा जान सकौँ। तपाईँ र मेरो आत्मिक जीवन परमेश्वरमा सुनिश्चित हुन सकोस्, हामीले गर्ने आराधना व्यवस्थित होस्, तपाईँ र मैले पुकार्ने परमेश्वरको नाम सदैव महिमित होस्। आमेन। यो विषयमा बुझ्नको लागि पहिलो कुरा अन्य भाषा। अन्य भाषाको विषयमा हेर्छौँ भनेदेखि यहाँनिर पावलले लेख्दछन् होइन अन्य भाषा जो पहिले पनि बोल्न सक्दैन, तर जसले बोल्छ उसले पनि बुझेको हुँदैन। दुईवटा कुरा छ, जो पहिले पनि बोल्न सक्दैन, जसले बोल्छ उसले पनि त्यो कुरा बुझेको हुँदैन, तर होइन उसले के बोल्दैछ परमेश्वरले मात्र बुझेको हुन्छ। आमेन। अहिले यदि मैले अन्य भाषा बोलेँ भनेदेखि मसँग परमेश्वर बोल्दै हुनुहुन्छ र परमेश्वरले सुन्दै हुनुहुन्छ, परमेश्वरले चलाउँदै हुनुहुन्छ। त्यो कुरा चाहिँ याद गर्नुपर्छ। अनि अन्य भाषाको पनि होइन रहस्यको कुराहरू त्यसको पनि अर्थ खोल्ने व्यक्तिहरूलाई पनि फेरि अगुवाई गर्नुहुन्छ। जस्तै मैले अन्य भाषा बोल्दैछु भनेदेखि त्यो विषयमा होइन अरू कसैलाई फेरि त्यसको रहस्यको अर्थ खुलाइ अरू कसैलाई परमेश्वरले चलाउनुहुन्छ, अगुवाई गर्नुहुन्छ। यो भनेको यो हो भन्ने कुराहरू चाहिँ फेरि अर्थ खुलाउने व्यक्ति पनि त्यहाँनिर परमेश्वरले दिनुहुन्छ। तर कतिपल्ट अन्य भाषा चाहिँ व्यक्तिगत लाभको लागि, व्यक्तिगत हितको लागि, व्यक्तिगत वृद्धिको लागि, व्यक्तिगत म चाहिँ परमेश्वरमा होइन अझ घनिष्ठ सम्बन्ध राख्नको लागि, व्यक्तिगत रूपमा म परमेश्वरमा अझ अघि बढ्नको लागि चाहिँ बोलिन्छ। अनि अन्य भाषा बोल्नको लागि पनि चाह गर्नुपर्छ, इच्छा राख्नुपर्छ। पावलको भनाइ चाहिँ जहिले पनि इच्छा शक्ति हुनुपर्छ। होइन मैले मण्डलीमा एल्डरहरू अगुवाहरू नियुक्त गर्दाखेरि होइन मैले पहिलो सुनिल दाइलाई पनि सोधेँ तपाईँको इच्छा शक्ति छ कि छैन होइन। उहाँले पहिलोचोटि बोल्नु भएन, अनि उहाँले प्रार्थना गर्नुभयो होइन, अनि उहाँले चाहिँ अगुवाई गर्नुभयो। अनि उहाँले चाहिँ आफ्नो इच्छा शक्ति परमेश्वरमा राख्नुभयो, म परमेश्वरको सेवा गर्छु। त्यसै गरी हाम्रो डिकन दाजुलाई पनि मैले त्यही नै भनेँ,
उहाँले पनि सायद 6 महिना लाग्नु भयो प्रार्थना गर्दा गर्दा। अब कतिजनालाई एकै हप्तामा गरियो कि क्या हो भन्ने खालको एउटा होइन त्यो भ्रम पनि पर्न सक्छ। त्यो पास्टरले मन लागेर दियो भन्ने खालको होइन भ्रम पनि पर्न सक्छ। त्यो चाहिँ होइन। हामीले चाहिँ उहाँहरूलाई सुतुकै भन्छौँ, परमेश्वरले तपाईँलाई यसरी चलाउँदै हुनुहुन्छ। तपाईँले चाहिँ मनमा सोच्दै गर्नुहोस्, आफ्नो इच्छा शक्तिलाई प्रस्तुत गर्नुहोस् अनि आफ्नो कुरालाई परमेश्वरसँग राख्दै गर्नुहोस्, जाँच्नुहोस्, प्रार्थना गर्नुहोस्, परमेश्वरसँग अगुवाई माग्नुहोस्। आमेन। अनि यसकारणले गर्दाखेरि अन्य भाषा बोल्नलाई पनि यो एउटा वरदान हो। परमेश्वरले वरदानको विषयमा सिकाउँदै हुनुहुन्छ। वरदानमा धेरै कुराहरू छन्। अर्थ खुलाउने वरदान, जाँच्ने वरदान, मानिसहरूलाई जाँच्ने वरदान पनि छ परमेश्वरले दिनुहुन्छ। अनि शिक्षाको वरदान, सिकाउने वरदान, प्रचार गर्ने वरदान, अर्थ खुलाउने भनिहालेँ है। अनि अन्य भाषाको वरदान जुन परमेश्वरसँग बोल्ने, परमेश्वरले बुझ्ने भाषा बोल्ने। यदि म आज होइन नेवार कमिटीमा जन्मेको, मलाई नेपाली भाषा आउँछ, हिन्दी भाषा आउँछ, इङ्ग्लिस भाषा आउँछ होइन, अलिअलि अब चाक्को चुक्को तामाङ भाषा पनि आउला है। तर त्योभन्दा बढी भाषाहरू म जान्दिनँ भनेदेखि मलाई चाहिँ परमेश्वरले हिब्रूमा, ग्रिकमा, उर्दूमा बोल्न सिकाउनु भयो भनेदेखि त्यो चमत्कार भयो। त्यतिखेर परमेश्वरले मसँग अन्य भाषामा बोल्दै हुनुहुन्छ। आमेन। मैले कहिले नसुनेको, कहिले नदेखेको, कहिले नपढेको, कहिले नलेखेको भाषा म बोल्दैछु भनेदेखि त्यो चाहिँ अन्य भाषा हो। अनि जुन परमेश्वरले मात्र बुझ्नुहुन्छ, अनि जुन चाहिँ हामी अन्य भाषा हामीले पाइसकेपछि त्यसलाई अब कसरी बढाउने, त्यसलाई चाहिँ प्र्याक्टिस गरिरहनुपर्छ। त्यसलाई चाहिँ निभाउनु हुँदैन। होइन यो सानो दियो येशूको बलिरहन दियो भनेको छ नि, त्यसलाई चाहिँ शैतानले छोप्न आउँछ दालाले होइन, लिएर त्यसलाई निभाउन खोज्दछ होला, फुक्न आउँछ होला। त्यतिखेर हामीले चाहिँ त्यसलाई बलिराख्नलाई प्रोटेक्सन गर्नु पर्यो, सुरक्षा गर्नु पर्यो, त्यसलाई चाहिँ चलाउनु पर्यो। अनि त्यसलाई चाहिँ व्यावहारिक रूपमा, व्यक्तिगत जीवनमा प्रयोग गर्दै ल्याउनु पर्यो। म बोल्छु होइन, म बोल्छु अन्य भाषाहरू मेरो व्यक्तिगत प्रार्थनामा होइन, जहाँ चाहिँ मेरो बच्चाहरूले डिस्टर्ब गर्दैन, श्रीमतीले पनि डिस्टर्ब गर्दैन भनेदेखि म त्यतिखेर बोल्न सक्छु, त्यतिखेर बोल्छु। अनि कुनै पनि त्यहाँनिर मण्डलीमा वर्सिप भइरहेको हुन्छ, अनि त्यतिखेर म आफैलाई थाहा हुँदैन, त्यतिखेर पनि म बोल्छु। त्यो कारणले गर्दाखेरि पावलले यो कुरालाई पनि सिक, यो चाहिँ वरदान हो। फेरि जो कोहीलाई पनि हुन्छ भने ग्यारेन्टी छैन, तर जसलाई दिनुहुन्छ उसलाई थाहा हुँदैन, उसद्वारा बोलिन्छ। अनि उसले बोलेको पछि गएर कुनै व्यक्तिलाई अगुवाई हुन्छ, उसले रहस्यको कुराहरू बोलिदिन सक्छन् भन्ने कुराहरू लेखेको छ। अब 3 पदमा आएर के लेखेको छ? अगमबानी बोल्ने हरेकले मानिसहरूसँग नै बोल्दछ। अन्य भाषाको विषयमा बोल्नेले मानिसहरूसँग होइन तर परमेश्वरसँग बोल्दछ। उसले के भन्दैछ कसैले बुझ्दैन, पवित्र आत्माका रहस्यका कुराहरू नै बोल्दछ। तर अगमबानी बोल्ने हरेकले मानिसहरूसँग नै बोल्दछ। अब यो चाहिँ अलिकति सजिलो कुरा। अब अगमबानी भनेको छ, अगमबानी भनेको चाहिँ परमेश्वर तपाईँसँग बोल्नुहुन्छ। परमेश्वरले तपाईँलाई एउटा भाँडाको रूपमा प्रयोग गर्नुहुन्छ। परमेश्वरले डाइरेक्टली सिधै तपाईँसँग बोल्दै हुनुहुन्छ। अनि जुन कुरा तपाईँले मुखबाट बोल्नुहुन्छ त्यो परमेश्वरको पक्षमा भएर बोल्नुहुन्छ, त्यसलाई भनिन्छ अगमबानी। जुन व्यक्तिगत हितको लागि, मण्डली हितको लागि, कसैको होइन आत्मिक वृद्धिको लागि बोलिदिन्छ। तर यहाँनिर एउटा समस्या थियो। पावलले यो किन लेखे होइन, त्यतिखेर कोरिन्थीको मण्डलीमा धेरै अगमबानी बोल्ने थिए। योभन्दा अगाडि पुरानो करारमा पनि धेरै अगमवक्ताहरू थिए। अगमवक्ताहरूले सिधै भनिदिन्थ्यो, पाप देखाइदिन्थ्यो होइन, गाली गर्थ्यो। दाउद राजालाई गाली गरेको छ। दाउद राजाले के गर्नुभएको त्यो घटना तपाईँले पढ्नु भएको होला। दाउद राजाले पाप गरेको घटना थाहा छ तपाईँलाई? कतिजनालाई थाहा छ? सबैजनालाई थाहा छैन? थाहा छैन। दाउद राजाले के पाप गरे भन्दाखेरि बेत्सेबासँग व्यभिचार गरे होइन। बेत्सेबा चाहिँ सायद हिरोइन जस्तो थियो होला, सुन्दरी थियो। अनि नुहाइरहेको बेलामा होइन, त्यो कारणले गर्दाखेरि एउटा भनाइ छ, केटाहरूले चाहिँ केटीहरू नुहाएको बेलामा चाहिँ हेर्नु हुँदैन होइन। त्यहाँनिर पाप पस्छ भन्ने कुराहरू चाहिँ नेपाली समाजमा लागू भएको, नेपालीमा मात्र होइन, इभन सबै देशमा यही कुराहरू छ, कन्सेप्ट छ। अनि दाउद राजा चाहिँ झ्यालबाट हेर्दै गर्दाखेरि त्यहाँनिर बेत्सेबा नुहाइरहेको थियो। सुन्दर एकदमै, हेर्दा कन्याकुमारी जस्तो, तर विवाहित थियो। अनि को केटी रहेछ यस्तो राम्रो, मैले कहिले पनि मेरो महलमा देखिने यस्तो राम्रो केटी भनेर अहिले मनमा लाग्यो। त्यसपछि उसको नोकर चाकरलाई बोलाएर त्यो केटीलाई कोठामा ल्याऊ होइन, मेरो सेवा गर्नु बोलाइदियो भनेर बोलाउँदाखेरि अब बोलाएपछि अलिकति व्यभिचार पस्यो। उसले आफ्नो श्रीमती तुल्याइहाल्यो होइन।
बलात्कार जस्तै भनौँ न, एक किसिमको एउटा अधिकार थियो, राजाको हुकुम थियो, अलिकति नैतिक भन्दा बाहिर भएर काम गर्यो। त्यो कुरा कसलाई थाहा भयो? अगमवक्तालाई थाहा भयो। आमेन। अगमवक्ता भनेको परमेश्वरको वचन बोल्ने, परमेश्वरको पक्षमा बोल्ने, परमेश्वरले नै चलाएको व्यक्ति, परमेश्वरले नै त्यसलाई हैन अगुवाई गर्नुहुन्छ, परमेश्वरले अभिषिक्त गरेको। त्यतिखेर राजा भन्दा पनि ठुलो व्यक्ति चाहिँ अगमवक्ता भन्दा ठुलो त नभनौँ, राजा सर नै ठुलो व्यक्ति चाहिँ अगमवक्ता हुन्थ्यो, जसको डर र भय सबैले मान्थ्यो। अगमवक्ता पनि राजा सर थियो त्यतिखेर, किनकि राजा आउनुभन्दा पहिला अगमवक्ता थियो नि। समुएल अगमवक्ता थियो, जसले चाहिँ साउललाई राजा बनाइदियो पहिलोचोटि। अनि साउल पछि को भयो? दाउद राजा। दाउद पछि सोलोमन, सोलोमन पछि धेरै राजाहरू निर्माण हुँदै आएको। त्योभन्दा अगाडि अगमवक्ता भन्दा अगाडि को थिए? न्यायकर्ताहरू थिए। न्यायकर्ता भनेको न्याय गर्ने, इन्साफ गर्ने राजाहरू जस्तै परमेश्वरको ज्ञान र बुद्धि ध्यान दिएको थियो। अनि यसैले गर्दाखेरि अगमवक्ताहरू पनि परमेश्वरले नै चलाउनु भएको व्यक्तिहरू हुन्, जसलाई चाहिँ परमेश्वरको भाषा उद्धार गर्ने, परमेश्वरको वचन प्रकाश दिने, प्रकाश दिएको, परमेश्वरको ज्ञान भएको, परमेश्वरले नै चलाउनु भएको, परमेश्वरको वचनलाई उल्था गर्न सक्ने, बोलिदिन सक्ने, मानिसहरूलाई पाप देखाइदिने कुराहरू गर्दथे, पश्चातापमा ल्याउने अनि पवित्र जीवन बिताउन सिकाउने अगमवक्ताहरू थिए। अनि यो घटनामा पनि मैले भन्दै थिएँ, नातान अगमवक्ताले दाउद राजालाई त्यो पाप देखाइदिँदछ। दाउद राजा छक्क पर्यो, होइन मैले कसैलाई नभनेको कुरा तिमीले कसरी थाहा पायो, कसरी चाहिँ तिमीले मलाई यस्तो भन्न सक्छौ भन्ने खालको मनमा लाग्यो। अनि दाउद राजालाई पनि नातान अगमवक्ताले त्यो पाप देखाइदिएपछि पश्चाताप गर्दछ। पश्चाताप गरेपछि त्यहाँनिर होइन उसको छोरो एउटा पनि मर्छ। पापको ज्याला मृत्यु हो, दण्ड त पाउनै पर्छ। अनि दाउद राजाको छोरो चाहिँ पहिलो छोरो, त्यही बेर्सेबाबाट जन्मेको छोरो चाहिँ मर्छ। मरिसकेपछि कपाल सपाल खौरेर पश्चाताप गरेको कुराहरू पनि पाउँछ। त्यसकारणले गर्दाखेरि अगमवक्ता परमेश्वरको पक्षमा बोल्ने, परमेश्वरद्वारा नियुक्त गरेको, अभिषेक गरेको, अगुवाई गरेको व्यक्ति हुन् भनेदेखि। अनि अगमबानीको विषयमा आज हामी कुरा गर्नेछौँ। अगमबानी अझ अन्य भाषाभन्दा पनि लाभदायक छ। किन छ भन्दाखेरि यसले मानिसहरूसँग पनि बोल्दछ, चाहे अविश्वासी विश्वासी दुवैको बिचमा यसले अगमबानी बोल्न सक्छ। चाहे हाम्रो मण्डलीमा मानिलिउँ कसैले अगमबानी बोल्यो भनेदेखि यहाँनिर कोही होइन पहिलोचोटि मण्डलीमा आएको छ, अविश्वासी छ, पहिलोचोटि मण्डलीमा आएको छ भने उसको हृदयमा पनि सायद पाप देखाइदिन सक्छ। अनि त्यो पापको कारणले गर्दाखेरि मण्डली आएको हुन सक्छ। अनि त्यो पाप पश्चाताप गर्नको निम्ति परमेश्वरलाई पुकार्न सक्छ, परमेश्वरलाई विश्वास गर्न सक्छ। यस्तो थुप्रै घटनाहरू छन्, थुप्रै कुराहरू छन्। अगमबानीद्वारा मानिसहरूलाई परमेश्वरमा डोर्याउन सकिन्छ। आमेन। अगमबानीद्वारा मण्डलीलाई वृद्धि गर्न सक्छ। आमेन। अगमबानीद्वारा आफ्नै पनि हित र आत्मिक वृद्धि हुन सक्छ। अगमबानीद्वारा मानिसहरूलाई पश्चातापमा ल्याइदिन सक्छ। अगमबानीद्वारा मानिसहरूलाई पवित्र जीवन कसरी बिताउने भन्ने कुराहरू बताइदिन सक्छ। यसकारणले गर्दाखेरि अन्य भाषा ठिक छ, त्यो राम्रो छ, तर त्योभन्दा पनि बढी चाह, उत्कृष्ट इच्छा चाहिँ अगमबानी बोल्नलाई गर। अब पावलको यो भनाइ अनुसार अन्य भाषाभन्दा पनि अझ अगमबानी राम्रो भयो। आमेन। अगमबानी चाहिँ अझ उत्कृष्ट छ। अनि यसकारणले गर्दाखेरि यहाँनिर लेखिएको छ, तिनीहरूका आत्मिक वृद्धि है। पहिलो काम के गर्छ अगमबानीले? आत्मिक वृद्धि गर्छ। अनि उत्साहको कुरा गर्दछ, कसरी निराशमा भएका मानिसहरूलाई उत्साह दिने, आशाविहीन मानिसलाई आशा दिने, भविष्यको कुरामा अन्यल भएका व्यक्तिहरूलाई चाहिँ कसरी होइन ठिक ठाउँमा ल्याएर बाटो देखाउने काम चाहिँ अगमबानीले गर्दछ। यो चाहिँ उत्साहको कुरा छ। त्यसपछि सान्त्वनाको कुरा गर्दछ। यसले मानिसहरूलाई सान्त्वना दिन्छ, धाडस दिन्छ, भरोसा दिलाउँदछ, विश्वास दिलाउँदछ। अगमबानी भनेको कुरा त्यस्तो हो। अनि यसकारणले गर्दाखेरि यो अगमबानी भन्ने विषय राम्रो हो। त्यो अगमबानी बोल्नको लागि, अब त्यो वरदान पाउनको लागि प्रार्थना गर्नुहोस्, उपवास बस्नुहोस्, चाह गर्नुहोस्। अनि पावलको यो भनाइ थियो। आज म पनि तपाईँहरूलाई भन्दैछु, मण्डलीका विश्वासीहरूले यो कुराको लागि उत्कृष्ट इच्छा राख्नुपर्छ। पहिलो कुरा इच्छा राख्नु पर्यो, प्रार्थना गर्नु पर्यो होइन, उपवास सहित नै। अनि यो विषयमा तपाईँहरूले अध्ययन गर्नु पर्यो। अनि यो विषयमा तपाईँहरूले चाहिँ परमेश्वरमा माग्नु पर्यो। अनि त्यतिखेर चलाउनुहुन्छ। अनि यहाँनिर भएकाहरूमध्ये एकजनालाई मात्र अगमबानीको वरदान परमेश्वरले दिनुभयो भनेदेखि मण्डली यति फलिफाप हुन्छ, ठुलो हुन्छ, वृद्धि हुन्छ होइन। यो मण्डलीमा चाहिँ एउटा
जागृति परमेश्वरले दिनुहुनेछ। यो मण्डलीमा चाहिँ एउटा छुट्टै खालको एउटा नयाँ काम परमेश्वरले गराउनुहुनेछ। आमेन। यसकारणले गर्दाखेरि अगमबानी भनेको चाहिँ परमेश्वरको प्रकाश आउनु, भविष्यको पनि पहिलाको पापको कुरालाई पनि देखाइदिनु अनि भविष्यका कुराहरू पनि बोलिदिन सक्नु, परमेश्वरको ज्ञान र बुद्धिको कुराहरू सिकाउन सक्नु अगमबानी हो। अनि यसले एउटा शक्ति र हाम्रो बिचमा चाहिँ शक्तिको काम गर्दछ। अनि यसले चाहिँ हाम्रो बिचमा झै झगडा होइन, मेलमिलाप ल्याउँछ। यसले चाहिँ हाम्रो बिचमा आश्चर्य कर्म ल्याउँछ। हाम्रो बिचमा भएका भेमिलका कुराहरूलाई, डाहा कलहका कुराहरूलाई हटाउँछ। यसले चाहिँ अझ हामी शक्तिमा एकतामा एकदमै बलियो भएर जिउनलाई चाहिँ यसले मद्दत गर्दछ। अब अगमबानी बोल्नु भनेको धेरै कुराहरू छ। अगमबानी बोल्नु भनेको नै परमेश्वरलाई आधार मानेर, परमेश्वरलाई पहिलो स्थानमा राखेर कुरा गर्नु नै अगमबानी हो। अब कसरी बोल्ने भन्ने कुराहरू हामीले सोध्छौँ भने कि यो कसरी बोलिन्छ, अगमबानी भनेको कसरी बोलिन्छ भनेर सोध्छौँ भने कि अगमबानी बोल्नु भनेको नै पहिलो हामी जे बोल्छौँ परमेश्वरलाई पहिलो स्थानमा राखेर बोल्नु नै अगमबानी हो। पास्टरले चर्चबाट प्रिचिङ गर्छ, त्यहाँ पनि अगमबानीको कुराहरू आउँदछ। म आफैले तयार गरेर बोलेको कुरा होइन है, मैले एक हप्तामा यो बोल्ने यो गर्ने भनेर मैले बोलेको छैन। कति कुराहरू यत्तिकै आउँछ, आत्माद्वारा आउँछ। तपाईँहरू विश्वास गर्नुहुन्छ? यो कुराहरू चाहिँ म आफै पनि बोल्न सक्दिनँ। जुन कुरा परमेश्वरले मलाई बोल्न दिनुहुन्छ नि, त्यो कुरा आत्माबाट यत्तिकै आउँछ। परमेश्वरले यत्तिकै चलाउनुहुन्छ। यसलाई नै अगमबानी भनिन्छ। तपाईँ आफैले बोल्नुहुन्न, तपाईँलाई परमेश्वरले बोल्न दिनुहुन्छ, सिकाउनुहुन्छ। अनि परमेश्वरले नै ज्ञान दिनुहुन्छ, बुद्धि दिनुहुन्छ। परमेश्वरको प्रकाशले तपाईँलाई जुन कुराहरू मानिसहरूको हितको लागि, लाभको लागि, उन्नतिको लागि, उत्साहको लागि, प्रगतिको लागि, सान्त्वनाको लागि, आत्मिक वृद्धिको लागि बोल्नुहुन्छ, बोल्न जाँदै हुनुहुन्छ भने त्यो नै हो अगमबानी। अनि जसले चाहिँ जहिले पनि मेलमिलापको कुरा ल्याउँछ, जसले पनि जहिले पनि परमेश्वरलाई हेर्न सिकाउँदछ। अनि कति मानिसहरू परमेश्वरलाई हेर्दैन, आफ्नै कुराहरूलाई हेरिरहेको हुन्छ। श्रीमान र श्रीमतीको बिचमा पनि झैझगडा आउनुको कारण त्यही हो। मेरो कुरा ठिक, उसले मेरो कुरा ठिक, होइन मै ठिक छु, मै सत्य छु, यसरी गर्नुपर्छ सङ्गति, होइन उसरी गर्नुपर्छ। तर परमेश्वरलाई हेरेकै छैन। होइन दुवैजनाले परमेश्वरलाई हेरेर ल ठिक छ, अब हाम्रो जीवन यसरी चलाउनु पर्छ भनेर आधार कसलाई माने? परमेश्वरलाई, यीशु ख्रीष्टलाई आधार मान्नुहोस्, यीशु ख्रीष्टलाई मध्यस्थकर्ता बनाउनुहोस्, यीशु ख्रीष्टलाई आफ्नो जीवनको होइन मूल उद्देश्य बनाउनुहोस्। अनि जे गर्छौँ यो कुरा ख्रीष्टमा आधारित छ कि छैन, जे बोल्छौँ हामीले त्यो परमेश्वरको वचनमा आधारित छ कि छैन, जे कुरा हामी प्रचार गर्छौँ, जे कुरा मानिससँग भेट्दाखेरि होइन बोल्ने कुराहरू हामी साँच्चै नै ख्रीष्टलाई सुहाउने छ कि छैन, परमेश्वरले यसरी वचनमा भन्नुभएको छ कि छैन भनेर जाँचेर मात्र गरौँ। यो नै हो होइन हामीलाई चाहिँ अगमबानीमा आउने कुराहरू। अनि यसकारणले गर्दाखेरि 4 पदले भन्दछ अन्य भाषामा बोल्नेले आफ्नै आत्मिक वृद्धि गर्दछ। मैले अगाडि नै भने अन्य भाषा बोल्नेले चाहिँ आफ्नै व्यक्तिगत लाभ गर्छ, उन्नति गर्छ, आफ्नो आत्मिक वृद्धि गर्छ भनेदेखि, तर अगमबानी बोल्नेले मण्डलीको आत्मिक वृद्धि गराउँदछ। यो फरक होइन, यो दुईवटा फरकहरू छ। मण्डलीको लागि होइन सबैको लागि हित खोज्ने हो भनेदेखि अगमबानी बोल्नै पर्छ। तर आफ्नो मात्र हित छ, आफ्नो व्यक्तिगत सुधारको लागि, म चाहिँ परमेश्वरमा अझ बढ्नको लागि, मेरो आत्मिक वृद्धि म चाहिँ अझ गराउन चाहन्छु भनेर सोच्नु भयो भनेदेखि अन्य भाषा ठिक छ, अन्य भाषालाई प्र्याक्टिस गर्नुहोस्, अन्य भाषालाई चाहिँ बोल्ने चाह गर्नुहोस्, त्यो वरदानलाई खोज्नुहोस्। तर अगमबानी बोल्ने हो भनेदेखि, मण्डलीको हित खोज्ने हो भनेदेखि, मण्डली सबैलाई सुधार्ने हो होइन, मण्डलीको पक्षमा म उत्साह दिन्छु, वृद्धि गर्छु, अनि मण्डलीलाई चाहिँ अझ म होइन परमेश्वरमा अगाडि बढाउन चाहन्छु भनेर हामी सोध्छौँ भनेदेखि अगमबानी अति लाभदायक छ, अति उच्चको छ होइन। यो कारणले गर्दाखेरि तिमीहरू सबै अन्य भाषा बोल भन्ने म चाहन्छु, तर त्यसभन्दा बढी तिमीहरूले अगमबानी बोलेको म चाहन्छु। मण्डलीको आत्मिक वृद्धिको निम्ति कसैले अर्थ खोलिदिएन भनेदेखि अन्य भाषामा बोल्ने भन्दा अगमबानी बोल्ने श्रेष्ठ हो। आमेन। अन्य भाषा ठिक छ, तर अन्य भाषाको लागि एउटा होइन उल्था गर्ने व्यक्ति पनि चाहियो, त्यसपछि मण्डलीको सुधार हुन्छ। तर त्योभन्दा राम्रो चाहिँ अगमबानी बोल्ने हो भने सबैले बुझ्न सक्छ, सबैले बुझ्ने भाषा हो होइन। मैले अगमबानी बोल्ने नेपाली भाषामै बोल्ने हो, अनि यसले चाहिँ सुधार ल्याउँछ, व्यक्तिलाई परिवर्तन गराउँछ, नयाँ काम, नयाँ कुराहरू हुँदछ। त्यो कुराहरूको लागि हामीले चाह गर्नुपर्ने कुरा छ। यसकारणले गर्दाखेरि यो पावलले यस पत्रमा यो किन चाहिँ देखाइदिनु भयो, अन्य भाषामा जोड दे, अगमबानी बोल होइन, आफ्नो वरदानहरूलाई थाहा गर भनेर किन यो पत्रमा लेख्दैछ भन्दाखेरि त्यतिखेर नभएको होइन,
त्यतिखेर सबैजना अन्य भाषा बोल्ने नै थिए, अगमबानी बोल्नेहरू नै थिए हैन। सबैजना त्यो कोरिन्थीको मण्डलीमा चाहिँ अझ यस्तो खालको थियो कि तछाड मछाड थियो हैन। पालो पिलो बोल्न नजानेको के गाच्याङ बुझ्ने सबैले बोल्ने अब कस्तो कुरा पहिला सुन्ने त्यो पालो पिलो भएन। अनि त्यतिखेर सिस्टम थिएन, सिस्टमेटिक थिएन। हाम्रो कहीँ अझ हाम्रो भन्दा पनि अझ दुर्गम गाउँतिर तपाईँहरू सङ्गतिमा जानुहोस् कस्तो हुन्छ, बच्चाहरू रोइरहेको छ, कराइको चाहिँ आउँछौँ ल्याउँछौँ है, ध्यानै जाँदैन नि परमेश्वरतिर। म बर्दियामा मैले 2 घन्टा प्रेसिङ गर्नुलाई मलाई याद छ। अनि त्यहाँनिर ठाडो र चौधरी धेरै थियो है, नेपाली पनि नबुझ्ने कि उहाँहरूले, नेपाली पनि राम्रोसँग नबुझ्नेहरू। अनि मैले प्रचार गर्दै गएँ मेरो पसिना चुहिएको छ, बच्चा पुरै पसिना भइसकेको। अनि मलाई लाग्यो यिनीहरूले साँच्चै कि बुझ्दैछ कि छैन। मैले यत्रो प्रचार गरेँ, कराएको हात सुकिसक्यो। अनि मैले सोधेँ तपाईँ बुझ्दै हुनुहुन्छ भने कोही पनि बोल्दैन कोही पनि बोल्दैन। एउटा बुढो मान्छेले बुझिरहेको छु भन्नुहोस् भन्नुभयो। अनि म बोलेँ 2.5 घन्टासम्म बोलेँ। अनि पछि एक जनासँग भेट्दै होइन चिया खाँदै सोध्दै गरेँ आज बोल्नु तपाईँले बुझ्दै हुनुहुन्छ भने बुझ्न त बुझेन हामीले होइन, नेपाली भाषा आउँदैन भन्ने खालको एउटा अलिकति नेपाली भाषा पनि शुद्धसँग बोल्न नजानेको कहिलेकाहीँ भाषाको प्रब्लम हुन्छ, समस्या हुन्छ। अनि जति कराए पनि छिट्याउने काम छैन। अनि त्यहाँनिर पनि खैला बैला थियो होइन। त्यतिखेर अब गाउँ ठाउँतिर अलिकति दुर्गम ठाउँतिर चाहिँ अलिकति समस्या भएको बच्चाहरूले दिन्छ अलिकति गाजेको हुने। अनि बाख्रा गयो त्यहाँनिर पारेको चाहिँ कुकुर आयो भनेर उतातिर ध्यान गइरहेको हुन्छ। अनि हामी सङ्गतिमा रहँदाखेरि एउटा सिस्टम चाहिन्छ होइन, सुव्यवस्थित आराधना भन्छ परमेश्वरले। यो कुरा चाहिँ हामीले विचार गर्ने हो भनेदेखि होइन हामीले चाहिँ सिस्टम बनाउनुपर्छ होइन, सिस्टममा चाहिँ हामी चल्नुपर्छ। हामी चाहिँ चुपचाप लाने होइन। यहाँनिर यो कोरिन्थीको पुस्तकमा पावलले किन मण्डलीमा चाहिँ स्त्रीहरू चुप लाएर बस्नु नबोल्नु होइन, प्रायः जस्तो स्त्रीहरू धेरै नै बोल्छन् होइन। सबैजनाको अब घरमा पनि थाहा हुन्छ, परिवारमा पनि थाहा हुन्छ। अनि प्रायः जस्तो चाहिँ श्रीमान भन्दा चाहिँ श्रीमती नै बढी बोल्ने गर्छन्। तर यहाँनिर यो सन्दर्भ फरक छ होइन। कोरिन्थीको मण्डलीमा चाहिँ किन स्त्रीहरू चुप लाएर बस्नु नबोल्नु, हामी धेरै बोल्नु हुँदैन भन्नुको कारण चाहिँ यहाँनिर अलिकति फरक छ। एक त श्रीमतीहरूले चाहिँ त्यहाँनिर भाषा नै बुझेन। पावलले बोलेको कति भाषाहरू मेरो जस्तै त्यहाँनिर मैले त्यहाँ प्रचार गर्नलाई नेपाली भाषा त्यति बुझ्न नजानेको पनि थियो। अनि यसरी थियो। अब यहाँनिर बिन्दा भाउजू हुनुहुन्छ, यहाँ के अरे सुनिल दाईको उदाहरण दिएँ। अनि अब सुनिल दाईले बुझ्दै हुनुहुन्छ अलिअलि होइन, ग्रिक भाषामा मैले बोल्दैछु भनेदेखि बुझ्नुभयो, उहाँले बुझ्नु भएन। के भनेको त्यसले भनेर होइन श्रीमानसँग बुझ्नु खोजेँ, दायाँ बायासँग कुरा गर्नु गएको छ सबै त्यसो गरेपछि एकजना बोलेकै छ, पावलले प्रचार गरेकै छ। अब त्यहाँनिर मण्डलीमा खैला मैला भयो, सबैजना आफ्नो सुरमा बोल्नु थाल्यो। अलिकति अशिक्षाको कारण त्यो हुन सक्थ्यो त्यहाँनिर। अनि त्यहाँनिर नबुझेको भाषाको प्रब्लमले गर्दाखेरि त्यहाँनिर मण्डलीमा अलिकति खैला मैला भयो, अलिकति डिस्टर्ब भएपछि त्यहाँनिर पावलले यो तर्क